हुन त सिङ्गर बन्ने सपना हो, त्यही पनि सिङ्गर बन्ने चाहिँ किन मान्छे मात्रै न जाति दैव पनि राय छपक छपती बिनाको धन ठुलो कि टुग्रेको मोटु हेर अब कसरी जोरुवाना यो बगेको आँसु हेर अब कसरी तामुवाना यो आँसु। नमस्कार। नमस्ते। तपाईँको शुभ नाम? निर्मला भादी। के गर्नुहुन्छ तपाईँले? केही गर्दैन। अघि मैले मिठो गीत गाएको सुनेको थिएँ, तपाईँको पनि आवाज निकै राम्रो रहेछ, सो फेरि पनि सुन्न मन लाग्यो, त्यही भएर मैले तपाईँलाई चाहिँ कोसिस गरेको थिएँ। आशा गर्छु मिठो मिठो गीतहरू मलाई सुनाउनुहुन्छ, प्लस हाम्रो दर्शकहरूलाई पनि है। कसरी यो यति राम्रो राम्रो गीत गाउन सक्ने क्षमता तपाईँमा चाहिँ कसरी भयो? मलाई सानैदेखि चाहिँ गाउन एकदम मनपर्ने, अनि पहिला काठमाडौँ बसेको, अनि त्यहाँपछि त्यहाँ क्रिस्चियन चर्चमा जान्थ्यो, अनि त्यहाँ क्वायरमा पनि बसालाई थियो, त्यहाँ सानैदेखि गाउने इच्छा छ। भनेपछि गायिका नै बन्ने इच्छा हो कि के हो? लाइक मान्छेको सपना हुन्छ नि, म गायिका बन्छु, नायिका बन्छु, होइन टिचर बन्छु, डक्टर बन्छु जस्तो हो। हुन त सिङ्गर बन्ने सपना हो, त्यही पनि सिङ्गर बन्ने चाहिँ अझै उमेर छ नि, किन आत्तिनुहुन्छ? सुनौँ न तपाईँको गीत। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति दैव पनि राय छपक छपती, हुँदैन मान्छे मात्रै न जाति दैव पनि राय छपक छपती, दैव पनि राय छप छपती, कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, कुन्ने बाच कहिले ठहर हुँदैन, कुन्ने बाच कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। म्युजिक सिक्नु भएको हो? छैन। सिक्नु मन छ? यता कतै म्युजिक सिक्ने ठाउँ छैन। तर पनि तपाईँले यति राम्रो गीतहरू गाउनुहुन्छ, होइन के गरेर गाउनुहुन्छ, यस्तो शब्दहरू कसरी याद हुन्छ तपाईँहरूलाई? गीतहरू सुन्छ अनि याद गीतहरू सुन्छ प्रायः। कुन चाहिँ गीत सुन्छ? मलाई चाहिँ कमल घट्टीको गीतहरू मनपर्छ। उयो मनपर्छ, उसको गीतहरू नै आउँदैन प्राय जस्तो। मनपर्छ, गीत आउँदैन, त्यो पनि राम्रै हो। ओके, अर्को गीत सुनौ न त। अघि भर्खर तपाईँले गाउनु भएको थियो होइन, मन बिनाको धन्तुले कि अशोक दर्जीको, कहिलेबाट चिनी खानुभयो अशोक दर्जीलाई? अशोक दर्जीको सानोको भिडियोहरू थियो नि, त्यो युट्युबहरूमा हालेको थियो, त्यतिखेर हेरेको थियो, त्यतिखेर अहिले कस्तो लाग्छ अशोक दर्जीको आवाज? अशोक दर्जी चाहिँ एकदम ठिक लाग्छ, उसको आवाज एकदम राम्रो लाग्छ। सुनौँ न त उहाँको गीत।
मन बिना को धन ठुलो की धन बिना को मन मन बिना को धन ठुलो की धन बिना को मन आकसै मा उड़ी जाने हे चारिवन दुनिया लाई निहालने त आकाश पनि भन मन बिना को धन ठुलो की धन बिना को मन मन बिना को धन ठुलो की धन बिना को मन मन को खाचो झन्झन लाई छ धन को खाचो मन लाई दुबई अति जरूरी छ जिउनु पर्ने जनलाई मन को खाचो झन्झन लाई छ धन को खाचो मन लाई दुबई अति जरूरी छ जिउनु पर्ने जनलाई घर पर्यो छुट्याउन घर पर्यो छुट्याउन एकै छिन् त सुन मन बिना को धन ठुलो की धन बिना को मन मन बिना को धन ठुलो की धन बिना को मन यताउताको बच्चा बच्चीको गुरु पनि तपाईँ हो तपाईँ जस्तै आवाज भएका मान्छेहरू पनि देखेको थियौँ अघि हामीले सुनेको थियौँ नि गीतहरू तपाईँ गुरु हो उहाँको सिकाउँछ सिकाउँछ अलिक सिकाउनुहुन्छ है एकदमै धेरै गुनगुनाउने गीत चाहिँ कुन हो तपाईँको एकदमै मनपर्ने अहिले लेटेस्ट गुन टुक्रेको मुठो हेर हजुर टुक्रेको मुठो हेर आउँदै आउँदैन कम्प्लिटली सुन्नु मात्रै हुन्छ तपाईँले याद छैन शब्दहरू र त्यसपछिको त्यसपछिको यी आँखामा आँखामा तिमी छौ यो मनमा तिमी छौ आँखामा तिमी छौ यो मनमा तिमी छौ देखाउन पोत गाह्रो देखाउन पोत गाह्रो जीवनमा तिमी छौ तिमी भएर मात्रै जिन्दगीमा मजा छ तिमी भएर मात्रै जिन्दगीमा मजा छ ओके घरमा को को हुनुहुन्छ तपाईँको दाई भाउजू अनि दुईवटा सानो बाबुहरू अनि यहाँ हुनुहुन्छ होइन के कसो कसो अब खासै मैले खेतबारीहरू पनि केही देखिनँ त्यस्तो होइन जङ्गलै जङ्गल देखिरहेको छु कसरी भन्दा भनेपछि खानाहरू हुन्छ नि त्यो खानाको लागि कतिको मेहनत गर्नुपर्छ पहिला यहाँ ऊहरू बालु खुला थियो काम गर्थे अनि अहिले चाहिँ बालुहरू पनि बनाउनु दिँदैन पहिला गिटीहरू कुट्थे त्यो पनि गर्दैनन् अहिले गाडीहरू आयो भने उतार्छ त्यहाँबाटै कमाएको पैसाले चामलहरू ल्याउँछ अनि यता ऊ पनि थियो कम्पनी यता आएर यस्तो काम पनि छैन त्यही गाडीहरू उतारेर खान्छ यो ऊ ल्याउँछ नि सामानहरू चामल कहीँबाट उनीहरू पैसा दिन्छ अन्त नपुगे पनि अब पुगाउनु पऱ्यो मलाई चाहिँ कमल खट्टीहरूको गीतहरू जस्तो ऊ जस्तो भन्न मन लाग्छ थोरै गाउँछु यो टुक्रेको मुटु हेर अब कसरी जोरुवाना यो बगेको आँसु हेर अब कसरी तामुवाना बगिनै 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 रहेछ यो आँसु किन आउँछ माथि हेरेर तपाईँ लजाउनु भयो नि त यति नै आउँछ म केटीसँगै कुरा गर्दै हुनुहुन्छ यहाँनिर कोही केटा देख्दिनँ म
ओके ठिकै छ, तपाईँ निकै राम्रो गीतहरू गाउनुहुन्छ अनि मलाई एकदमै मन पर्यो, आशा गर्छु हाम्रो दर्शकहरूलाई पनि मन परेको छ होला होइन, कमेन्टहरू राम्रो गर्नुहुनेछ उहाँले। गायिका बन्छु भन्ने एउटा सपना छ, त्यो चाहना पुरा होस् छिटै नै। तपाईँलाई धेरै धेरै शुभकामना, सो थ्याङ्क यू सो मच, धन्यवाद।